सबैलाई अब हात तसौला जोडी सबैलाई एउटा बिन्ती गर्न चाहन्छु। पहाडमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले जुन प्रमिस गरेको थियो जिटिए इलेक्सन अगाडि, त्यसलाई फर्काएर पञ्चायती व्यवस्था फर्काएर ल्याउने भन्दा फर्काएर ल्याएको छौँ है। जनताले अब घर घरमा एउटा प्रतिनिधि इलेक्टेड मेम्बर पाउँदछ, प्रतिनिधि पाउँदछ जनताको तल्लो स्तरको काम गर्नुको निम्ति है। र तपाईँ सबैले भाग लिइदिनुहोस् अनि भारी बहुमतले बिजिपिएमका योग्य उम्मेदवारलाई भारी बहुमतले विजय बनाइदिने म अनुरोध गर्छु। सबभन्दा पहिला हेर्नुहोस् एसपी शर्मा है, एसपी एसपी भन्दा चाहिँ एसपी शर्मा भन्दा चाहिँ कसो कताले मलाई फेरि सतीश पोखरेल पनि भन्छ क्या त। त्यो एसपी र मसँग एउटा फेरि शर्मा जोड्दाखेरि त्यो एसपी शर्मा र मेरो लाग्छ हो। तर मलाई हिजो दार्जिलिङको एमएलए है बिजेपीको बिजेपी पार्टीको एमएलए है उहाँले एउटा एडभोकेट मान्छेले है एउटा सिनियर एडभोकेट दुईपल्ट एमएलए भएको मान्छेले चाहिँ जुन चाहिँ हाम्रो एसपी शर्मामाथि है एउटा जुन शब्द प्रयोग गर्नुभयो बबुवा भन्ने कुरो है, त्यो बबुवा भन्ने शब्द प्रयोग गरेको छ मलाई कता कता अलिकति अप्ठ्यारो लाग्यो है। हामी पहाडे है, हामीसँग यहाँ मधेसी मधेसमा बसोबास गर्ने हामी मधेसवासीहरू पनि छन् है, बिहारी मारवाडीहरू पनि छन्, भोटे लाप्चे हामी सबै यहाँ एक भएर बस्यौँ। र जुन बबुवा शब्द प्रयोग गर्नुभयो सबभन्दा पहिला चाहिँ मलाई मन खिन्न भयो। यसरी कसैले हामीले हाम्रै मान्छेको कसैकोलाई यसरी होच्चाएर बोल्नु चाहिँ मलाई एउटा कुरो नहुने कुरो है। अनि अर्को नम्बर कुरो चाहिँ मलाई खुसी लाग्यो, खुसी लाग्यो मैले हिजो अस्ति बिजेपीको है त्यो पोस्टरहरू के अरे उयो खदाहरू च्यात्दा है टी सर्ट च्यात्नु खोज्दा दुनियाँभर कुरा गरेँ। मैले त कम्ती गरेछु, मैले कम्ती गरेछु, थप्पड हान्नुपर्ने थिएछ मैले है। थप्पड हान्दा हुँदो रहेछ नि, उकिलले कसैलाई थप्पड हान् म पैसा दिन्छु भन्नु पाउँछ भने मैले पनि गल्ती गर्छु, मैले थप्पडै हान्नुपर्ने थिएछ। र म अपिल गर्न चाहन्छु है, यस्तो शब्द चाहिँ उहाँको मुखबाट सायद आवेशमा आएर भन्नुभयो होला, तर यस्तो नभनिदिएको राम्रो, किनभने उहाँको स्तर अलिक अर्कै छ है, राम्रै छ। तर एउटा कुरो मैले शिक्षा पाएँ है, थप्पड हान्दा हुँदो रहेछ है। उहाँले 1 लाख भन्नुभयो, उहाँ त एमएलए मान्छे हो है, हामीसँग त्यति छैन पैसा त है, मुखमा थुक्दियो भने फेरि बोनस 50,000 पनि 1.5 लाखको कुरा आयो है, हामीसँग चाहिँ यत्रो पैसा छैन हेर्नुहोस्। तर म एउटा कुरो चाहिँ भन्छु, बिजेपीको जतिजना उम्मेदवारहरू उठेको छन् है हाम्रो पहाडमा, उनीहरूलाई चाहिँ कसैले पनि आज 4 तारिक 5, 6, 7 तारिक 8 तारिकसम्म दिनमा एकजना कसैले पनि 2 थप्पड हिर्काएर भिडियो बनाएर पठाएछ भने भिडियो खिच्नेलाई 2-3 हजार फाल्टु र थप्पड लाउनलाई 10,000 दिनकै, 4 दिन हिर्काए एकजनाले भने 40,000 पैसा, खिच्नेलाई तपाईँको भन्नुहोस् न 12,000 पैसा चाहिँ, म प्रत्येक दिन लाएर भिडियो पठाउनु बित्तिकै बिजेपीको म खेत्राकै पठाइदिइहाल्छु। एकैजनाले घरिघरि चाहिँ हिर्काउनु पाएन, पाउँदो रहेछ नि त। अनि अर्को कुरो पनि सिकेँ मैले है, मैले त कोर्ट केस भनेको चाहिँ पहिला जेलले गरिहिँड्दा भाषण सुन्दा गीताङ्गे डाँडो सुन्दाखेरि हेकोसम्म कुरा हुन्थ्यो कोर्ट ठुलोमा, मैले जानेको चाहिँ हेक भन्ने कुरा थियो है। अब हेकोको त म जान्दिनँ, उहाँले हिजो सुप्रिम कोर्टसम्म चाहिँ म लडिदिन्छु भन्नुभयो है। अब म पनि उकिल त होइन, सुप्रिम कोर्टसम्म पनि भन्दिनँ म, हाइकोर्ट पनि अब जलपाइगुडी कलकत्ता त्यो पनि अलिक टाढाकै कुरा हो है। र 1 थप्पड हान्दा चाहिँ सायद पुलिसले पनि बेल दिन्छ होला, नत्र नि सिजिएमले बेल दिन्छ। 1-2 थप्पड चाहिँ साथीहरू हाम्रो दया गरिकन पाहाडे दाजुभाइलाई म बिन्ती गर्छु, जातीय हतियार नचलाइनुहोस्, जातीय हतियार चाहिँ नचलाइनुहोस्, प्रयोग नगरिदिनुहोस्। के अरे एसएलआरले हुनेमा बोफोस तोप चाहिँ नपड्काउनुहोस्, तर 2 थप्पड हिर्काइनु भने म 10-10 हजार चाहिँ बिजेपीको उम्मेदवारलाई हिर्काइदिएकोमा प्रत्येक दिन त्यहाँदेखि म एकदम आवश्यक तपाईँहरूको एकाउन्टमा हालिदिन्छु। अनि कसैले बुढाले पनि बुढालाई पनि बुढले हिर्काइदिन्छ भने हालिदिन्छु, उनीहरू मिलेर बुढाबुढी मिलेर त्यसो गऱ्यो भने त्यो पनि हालिदिन्छु है। र यस्तो कुरो चाहिँ पाउँदो रहेछ, किन उकिलले भनेपछि त एमपी एमएलए र उकिलले भनेपछि त हामी त को हो र पाउँदो रहेछ। र म अरूलाई भन्दिनँ, पाहाडको अन्य दल अन्य पार्टीलाई भन्दिनँ, किनभने हामी त पाहाडे हो
है अहिले एउटा पार्टी छौँ भोलि अर्को पार्टी हुन्छौँ हामी एकै ठाउँ हो हाम्रो रगत खुन सबै मिल्छ झन्डा मिल्छ हाम्रो झन्डामा खुकुरी छ हिमाल छ है हामी सबै यहाँको नाला खोला सबै छ मिल्छ चियापत्तीको मुन्टा छ चिन्छौँ तर हेर्नुहोस् हाम्रो झन्डामा कमलको फुल चाहिँ छैन त्यस कारणले गर्दा जो पनि बिजेपीको क्यान्डिडेट उठेको छ उनीहरूलाई चाहिँ प्रत्येक दिन भोलि आजदेखि सुरु गऱ्यो भने झन् 5 दिन हुन्छ म 10,000 पैसा र भोट खिच्नेलाई म एकदम दिन्छु र मेरो वाट्सएप नम्बर पनि लिनुहोस् र तपाईँहरूले त्यसमा गर्नु पनि म अहिले त्यो के भन्छ नि है गुगल पे से कुन के भन्छ त्यसरी गरेर उनीहरूको एकाउन्टमा पैसा पठाउँछु मलाई चिन्नु जान्ने पनि छैन तर बिजेपीको उम्मेदवारलाई सबभन्दा ठुलो बिजेपी हाम्रो आज आएर पहाडको निम्ति एउटा घातक भएको छ पोइजन भएको छ म सबैलाई अपिल गर्न चाहन्छु आज पहाड बचाउनु हो भने पहाडमा आफ्नो किपट बचाउनु हो भने यसपालि तपाईँ हामीले बिजेपी कसैलाई भोट दिनु हुँदैन बिजेपीको एकजना उम्मेदवार पनि जितेको हुनुहुँदैन बिजेपीको उम्मेदवार त्यो दिन पुलिङ बुथसम्म पनि आएको हुनुहुँदैन त्यो रोक्नुपर्छ जित्ने त कुरा होइन बिजेपीको उम्मेदवार पुलिङ बुथसम्म आउनु नदिनुहोस् रोकेर राख्नुहोस् जे गर्नुपर्छ गर्नुहोस् त्यसको जिम्मेवार म सतीश पोखरेल लिन्छु हेर्नुहोस् पहाडको निम्ति पोइजन हो बिजेपीले हामीलाई केही गरेको छैन गर्दैन र योपालि पनि भोट दिएर जितायौँ भने यिनीहरूलाई जे भन्दा नि हुँदोरहेछ भन्छ आज एमपीले आएर गोर्खाल्यान्ड ल्याउँछु भन्ने एमपी चाहिँ बाटो बनाइन्छु भन्नेमा पुग्दैछ हेर्नुहोस् खोइ त ल्याएको कुरो हामीलाई गोर्खाल्यान्ड चाहिएको छ अरू कुरो केही चाहिएको छैन एमपीमाथि त्यति भरोसा गरेको छौँ हामीले गोर्खाल्यान्डको निम्ति अब त्यो पनि नर ऊ झरेर बाटो पञ्चायत इलेक्सनसम्म आइपुग्छ भने यो बिजेपीले केही गर्दैन अब हुँदैन अब हुँदैन त्यस कारणले गर्दा तपाईँहरूसँग अनुरोध गर्छु अब बिजेपीको विरुद्धमा अरू पनि यो बिजेपीको के हो भन्दाखेरि लेकहरू हो क्या त त्यो के अरे उयो हुन्छ नि पहिला बिजनेस गर्थ्यो नि कोनी कता कोनी कति लेक बनाउनु कोनी के गर्नु भन्ने हो त्यस्तो क्या त हो त्यस्तो मात्रै हो अरू पनि बिजेपीकै घटक दलहरू यिनीहरू आफ्नो झन्डा बोकेर बिजेपीको पैसामा कुद्नेहरू यिनीहरू हो भोलिको दिनमा भन्दैछु त भोलिको दिनमा राजु विष्टले फेरि सबैको जुत्ताको साइज बताइन्छ त्यस कारणले गर्दा यी सबैपट्टि नलाग्नुहोस् यिनीहरूलाई भोट ठ्याक्कै नदिनुहोस् यिनीहरू डाइरेक्ट इन्डाइरेक्ट बिजेपी हो यिनीहरू हाम्रो पहाडको विरोधी हो पहाडको अहिलेसम्म बिजेपीले खुन चुस्यो अझै पनि चुस्छ त्यस कारणले गर्दा सबै एक भएर बिजेपीको विरुद्धमा बिजेपी गठबन्धनको विरुद्धमा तपाईँहरूले भोट गरिने अपिल